Hey guys, what's up everyone? Namaste सबैजनालाई र वेलकम ब्याक टु माई च्यानल एन्ड इट्स मी योर बोय टेक्निकल सोल्टी। सो आज भिडियो एकदमै खास र स्पेसल हुन गइरहेको छ गाइस। सो लास्टसम्म हेरिदिनुहोस् र यसको हरेक स्टेप हजुरले फलो गर्नुहोस् र यो भिडियो चाहिँ एकदमै हजुरले टाइटल्स नि हेर्न सक्नुहुन्छ कि अनलाइन बिजनेस बाट हजुरले कसरी पैसा कमाउन सक्नुहुन्छ होइन। नेपालमा बसी हजुरले कसरी पैसा कमाउन सक्नुहुन्छ। इन द कन्सेप्ट अफ नेपाल गाइस, पैसा कमाउन एकदमै गाह्रो हुनेछ र अनलाइन बिजनेस भनेपछि त झन् एकदमै गाह्रो हुनेछ गाइस। सो तर यो एप्लिकेसन यो म्याथ 365 एप्लिकेसनबाट चाहिँ हजुरले एकदमै इजिली अनलाइन बिजनेस घर बसी थोरै टाइम इन्भेस्ट गरेर नै अहिले धेरै पैसा कमाउन सक्नुहुनेछ र यो यसको बारेमा मैले हजुरलाई यो भिडियोमा डिटेलमा भनिदिन गइरहेको छु गाइस। सो यो भिडियो अन्त्यसम्म हेरिदिनुहोस् र यो भिडियोको हरेक पार्ट नि नछुटाउनुहोस्, किनकि यो भिडियोको हजुरले पार्ट्स छुटाउनु भयो भने हजुरलाई नै गाह्रो हुनेछ र हजुरलाई नै गाह्रो पर्नेछ र मैले चाहिँ एकदमै डिटेलमै भनिदिने छु, तर हजुरहरूले नै छुटाउनु भयो भने हजुरलाई नै बेफाइदा हो साथीहरू। सो लेट्स स्टार्ट द भिडियो गाइस। सो फर्स्ट अफ अल हजुरले यो एप्लिकेसन यो म्याथ 365 भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस्। प्ले स्टोरमा नि इजिली एभाइलेबल छ र प्ले स्टोरमा यदि हजुरले प्ले स्टोरबाट नजानुहोस् र मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यही लिङ्कबाटै जानुहोस् र त्यो लिङ्कबाट हजुरले जोइन गर्नुभयो भने हजुरलाई साइन इन बोनस नि हजुरले पाउनुहुनेछ र सो गाइज यति नै हो। र यहाँ आउनुहोस्, यो हाम्रो टेलिग्राम ग्रुप छ, यो ग्रुप नि हजुरले जोइन गरिदिनुहोस् र यो ग्रुप हजुरले जोइन गर्नु भयो पार हजुरलाई नै फाइदा हुन्छ। यहाँ मैले एकदम नयाँ अनलाइन बिजनेस वर्किङ साइटहरू मैले यहाँ ल्याउने छु र हजुरलाई नै इजी हुनेछ। यहाँबाट हजुरले डिटेल्सहरू सबै जान्न सक्नुहुनेछ। यो पनि म डिस्क्रिप्सनको लिङ्कमा दिनेछु, मेरो टेलिग्राम ग्रुप। सो म्याथ 365 हजुरले यहाँ यस्तो लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, डाउनलोड लिङ्क, एपको डाउनलोड लिङ्क, र त्यहाँमा थिच्नु भयो भने हजुरले यस्तो एउटा इन्टरफेस यस्तो एउटा वेबसाइट लगइन हुनेछ र एकछिन रोक्नुहोस्, वेट गर्नुहोस्, मेरो हल्का नेट स्लो छ र यस्तो हुनेछ र सिधै गरेर वेलकम बोनसहरूले $5 त इन्स्टेन्टली पाउनुहुन्छ। यहाँ $5 भनेको छ, तर यो बिटकोइनमा हो यो $5 भनेको। सो रेजिस्टर टु क्लेम गर्नुहोस् यो पनि। अनि त्यसपछि हजुरकोमा यहाँ डाउनलोड अप्सन रेजिस्टर टु भनेर यहाँ गुगल रेजिस्टर टु क्लेममा क्लिक गरेपछि यहाँ साइन इन विथ सोसल मिडिया भनेर आउँछ र यति आएपछि हजुरले गुगल चुज गर्नुहोस् या फेसबुक नि हजुरले चुज गर्न सक्नुहुन्छ। गुगल हजुरले यो क्लिक गर्नुभयो भने यहाँ हजुरले आफ्नो एकाउन्ट हजुरलाई हाल्न भन्छ र एकाउन्ट सोध्छ र कुन हजुरले चुज गर्नुहुन्छ त्यही चुज गर्नुहोस्। यहाँ मेरो एकाउन्ट अहिले मैले हजुरहरूलाई यहाँ मेरो एकाउन्ट आएको डिस्प्ले भएको छ र मैले मैले चुज गरिसकेँ यो निशान राणा भन्ने एकाउन्ट। सो हजुरले पनि चुज गर्नुहोस् र त्यति गरेपछि हजुरलाई डाउनलोड अप्सन आउँछ। मैले पहिले गुगल एकाउन्ट हजुरले लगइन गरे साइन अप गरेपछि हजुरलाई एउटा डाउनलोड अप्सन आउँछ र त्यो डाउनलोड अप्सनमा एप डाउनलोड गर्नुहोस्। सिम्पल छ गाइस। सो सिम्पल छ, डाउनलोड गर्ने सिम्पल छ, म्याटर सिम्पल छ र यदि हजुर डाउनलोड गरेपछि हजुरलाई यस्तो हजुरको यो एप आउनेछ हजुरको होम स्क्रिनमा। सो ओपन गर्नुहोस् गाइज, म्याथ 365 ओपन गर्नुहोस् र हजुरले यो एप्लिकेसन ओपन गरेपछि चाहिँ सुरुमै हजुरलाई यहाँ वालेटमा जानुहोस्। सुरुमै हजुरको यहाँ कति हुनेछ भनेपछि यो 500 MC यो कुपन हजुरले पाउनुहुनेछ, यो साइन इन बोनस पाउनुहुनेछ। मेरो चाहिँ MC 99 देखाएको छ, किनकि मैले एउटा स्पिन पाएको थिएँ गाइस। सो यो स्पिनको के चक्कर छ भने गाइस, हजुरले यो स्पिन यस्तो के हो भनेपछि यो हजुरले स्पिन हजुरले पाउनुहुनेछ कहिलेकाहीँ नि हजुरले जोइन गरेपछि एउटा एक स्पिन पाउनुहुन्छ। त्यसपछि हजुरले यो स्पिनको लागि हजुरले हरेक फ्राइडे वेट गर्नुपर्छ र यो स्पिनको लागि हजुरले हरेक फ्राइडे वेट गर्नुपर्छ र यो स्पिनमा हजुरले के रिवार्ड भनेपछि 0.1 BTC भनेछ। यो त एकदम रेयर रिवार्ड हो। 0.1 BTC 0.1 BTC भनेको कन्भर्ट गरेर हेर्न सक्नुहुन्छ, धेरै नै हुन्छ, $14 हुन्छ क्या सायद 0.1 BTC भनेको। 99 MC नि पाउन सक्नुहुन्छ, 100 MC को यो कुपन छ र 999 MC को यो
कोइन छ र यो रिवार्डहरू हेर्न सक्नुहुन्छ धेरै छ र यो थ्याङ्क यू चाहिँ एकदमै अनलकी हो गाइज सो हजुर यहाँ तल हेर्न सक्नुहुन्छ एमसी विथ धेरै सो यहाँ एमसिएन कुपन क्यान बी युज इन सकर प्रिडिक्सन भनेको छ हजुरले योमा कसरी काम गर्ने भनेपछि हजुरले यो म्याचहरू हुन्छ फुटबल म्याचहरू हुन्छ त्यसमा हजुरले प्रिडिक्सन लगाउने हो प्रिडिक्सन भनेको बाजी जस्तै लगाउने हो हजुरले बाजी जस्तै लगाउने अनि 1 पिटिसीको यत्रो धेरै एमसी छ गाइज यहाँ हेर्न सक्नुहुन्छ हजुरले 1 एमसी चाहिँ 1 पिटिसी भनेको 1 बिट कोइन हो सो गाइज यो त एकदमै बनाउनु एकदमै रेयर छ रिसिभ फ्री स्पिन एभ्री फ्राइडे भनेको छ गाइज सो यहाँ हेर्न सक्नुहुनेछ एभ्री फ्राइडे हजुरले 1 स्पिन फ्री स्पिन पाउनुहुन्छ र लगइन गर्दै हजुरले एउटा फ्री स्पिन पाउनुहुन्छ फ्रीमा सो प्ले सकर प्रिडिक्सन टु गेट फ्री स्पिन अनि हजुरले फेरि यहाँ यो प्रिडिक्सन मैले जस्तै कि यो प्रिडिक्सन लगाएको छु चेल्सी भर्सेस साउथएम्प्टन भन्ने यो म्याच 26 डिसेम्बरमा हुन गइरहेको छ योमा मैले प्रिडिक्सन लगाएको छु चेल्सी मैले लगाएको छु अनि त्यसपछि हजुरले यहाँ प्रिडिक्सन कसरी लगाउनु छ भनेपछि सिम्पली हजुरसँग पहिला सुरुमा त 100 एमसी हुनुपर्छ 100 एमसीको लागि हजुरले त्यही 100 एमसी कसरी पाउने भन्दाखेरि त्यही सुरुमा त हजुरले एउटा स्पिन गरेर पाउनुहुन्छ र अर्को चाहिँ कसरी पाउनुहुन्छ भनेपछि यो हजुरले यो 100 एमसी को लागि एउटा त यो भनिहालेँ के अरे यो स्पिन गरेर पाउनुहुन्छ त्यसपछि अर्को चाहिँ इन्भाइट बोनस हजुरले यहाँदेखि 100 एमसी पाउन सक्नुहुन्छ नै पाउनुहुन्छ 1 कति छ भनेपछि रिफर गर्नुहोस् फेसबुकदेखि गर्न सक्नुहुन्छ मेसेन्जरदेखि सक्नुहुन्छ वा यो इमेलबाट पनि सक्नुहुन्छ अनि यस्तै धेरै अप्सनहरू छ गाइस सो टोटल बुझी रिफर भनेपछि हजुरले एउटालाई यति हजुरले एउटादेखि 10जना सके हो सायद एउटादेखि 10जनाको हजुरले 1500 एमसीसम्म पाउन सक्नुहुन्छ र 1 देखि 10जनासम्म गरेर नै त्यति पाउनुहुन्छ र 11 देखि 30जनासम्म 2000 एमसी पाउनुहुन्छ यही छ हजुरले सबै यसको बारेमा सबै यही हेर्न सक्नुहुन्छ गाइस सो हजुरको लिङ्क चाहिँ यो हुनेछ यो सिम्पली यो लिङ्क हुनेछ र सिम्पली यसलाई कपी गर्नुहोस् सेभ टु क्लिपबोर्ड हुन्छ र सिम्पली त्यहाँदेखि पेस्ट गर्दै हजुरले जसलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ फेसबुक मेसेन्जर जहाँबाट पनि इन्भाइट गर्न सक्नुहुन्छ सो गाइस यति नै हो सो अनि फुटबल खेल्नेहरूलाई चाहिँ यो फुटबलहरू हेर्नुहुन्छ अनि खेल्नुहुन्छ हजुरलाई फुटबल यति राम्रो लाग्छ भने यो एप्स हजुरलाई एकदमै युजफुल हो गाइस किनकि हजुरले यहाँबाट म्याचहरूको नि डिटेल्सहरू जान्न सक्नुहुन्छ जस्तै कि हजुरहरूको फेभरेट टिम एउटा छ रियल म्याड्रिड छ भने हजुरले यो यसमा सिम्पली गएर सिम्पली हजुरले हेर्न सक्नुहुन्छ कसरी के भइरहेछ भनेर सिम्पली यहाँले हेर्न सक्नुहुन्छ लाइनअप्स पनि हेर्न सक्नुहुन्छ कसरी कहाँदेखि खेलेछ भनेर अनि त्यसपछि यही हो गाइज अनि त्यसपछि हजुरले प्रिडिक्सन कसरी लगाउने भनेपछि प्रिडिक्सनको लागि हजुरले सिम्पली जाने सिम्पली यहाँ यस्तो यो फर्स्ट अप्सनमै हुन्छ सिम्पली यहाँ गएर त्यो नाम र यसको छ होइन म्याच जस्तै कि यसको म्याच छ भनेपछि हजुरले सिम्पली गएर प्रिडिक्ट हुन्छ यहाँ साइडमा राइट डाउन कर्नरमा हजुरको प्रिडिक्सनको अप्सन छ र प्रिडिक्सनमा दबाउनु भएपछि सिम्पली हजुरको यहाँ धेरै अप्सनहरू छ कसरी म्याच कसरी हजुरले पैसा जित्न सक्नुहुन्छ भनेपछि धेरै अप्सन छ नेक्स्ट गोल विच टिम विल स्कोर द नेक्स्ट गोल यस्तो धेरै अप्सनहरू छ गाइस यहाँ पढेर हजुरले प्रिडिक्ट लगाउन सक्नुहुन्छ अनि यो होमको चाहिँ के छ भनेपछि होममा हजुरले लगाउनु चाहिँ 100 एमसी हजुरले होममा लगाउनु भयो भनेपछि यो नाममा हजुरले लगाउनु भयो भने अवेमा लगाउनु भनेपछि यता राइट साइडको अवे अनि लेफ्ट साइडको होम यस्तै हुन्छ यहाँ गाइस सो धेरै अप्सन छ पढ्नुहोस् गाइस प्रिडिक्ट लगाउनुहोस् यही हो यो एपको खासियत र यो एपमा चाहिँ हजुरले के नि पाउनुहुन्छ भनेपछि हरेक दिनै हजुरले यो एपले हजुरलाई क्विज खेलाउँछ यो ब्याजेस कुनको भनेर दिनहरूलाई क्विज खेलाउँछ र यो क्विज खेल्नुहोस् यहाँबाट नि हजुरले 100 एमसी पाउन सक्नुहुन्छ सो क्विज खेल्नुहोस् अनि त्यसपछि अहिले चाहिँ यहाँ एउटा सुपर गिफ्ट भन्ने आएको छ अप्सन सुपर गिफ्टमा चाहिँ हजुरले यति हजुरले 0.02 पिटिसी हजुरले डिपोजिट गर्नुहुन्छ भनेपछि हजुरले 1000 एमसी फ्रीमा हजुरले यो डिपोजिट गरेको बोनस छ अहिले यो अफर आएको छ क्रिसमस अफर सो गाइज गर्नुहोस् इन्भाइट गरेर नै एमसी कमाउनुहुन्छ सो गाइज यति नै हो मन पर्यो लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्
नयाँ नयाँ कुल भिडियोको साथ म फेरि आउनेछु। त्यतिन्जेललाई मलाई नि बिदा दिनुहोस्। जय नेपाल।